महानगरपालिका ओडा नम्बर 5 को सहयोग र नेपाल रेड क्रस सोसाइटीको आयोजनामा विनायकल कलेजमा 4 दिने आधारभूत प्राथमिक उपचार तालिम शुभारम्भ भएको छ। उक्त कार्यक्रम ललितपुर महानगरपालिका ओडा नम्बर 5 का ओडा सदस्य अशोक कुमार श्रेष्ठको संयोजकमा भएको हो। यसलाई भनेको जय भएन, यसलाई भनेको जहिले पनि जोडेर यसरी लिन्छ, एउटा छोड्ने यो यसले